नमस्कार साथीहरू, यो भिडियोमा स्वागत छ। म आज तपाईँहरूलाई कनेक्ट आइपिएसको बारेमा सर्टकटमा बताउन गइरहेछु, कसरी कनेक्ट आइपिएस इन्स्टल गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसको बेनिफिट के छ र कसरी भेरिफाई गराउन सक्नुहुन्छ, लिङ्क कसरी गराउने ब्याङ्कमा भन्ने कुरा बताउन गइरहेछु। र कनेक्ट आइपिएस एप स्टोर र प्ले स्टोर दुइटामा उपलब्ध छ, एन्ड्रोइड आइओएस दुइटामा। र एन्ड्रोइडमा गर्नको लागि तपाईँले उपयुक्त प्ले स्टोरबाट सफ्टवेयर डाउनलोड गर्नुहोस्, यस्तो आइकन हुन्छ हेर्नुहोस्, कनेक्ट आइपिएस टाइप गर्नुहोस् र कनेक्ट आइपिएसलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। पहिले तपाईँले रजिस्टर गर्नको लागि क्रिएट एकाउन्ट गर्नुहोस् र क्रिएट एकाउन्ट गर्नको लागि तपाईँले यहाँ नामहरू डिटेलहरू सबै भन्नुहोस्। र तपाईँले याद गर्नुपर्ने कुरो के छ भने, तपाईँले जुन ब्याङ्कमा लिङ्क गराउनु हुँदैछ यसको डिटेल र ब्याङ्कको डिटेल मिल्नुपर्छ। यदि मिलेन भनेपछि तपाईँको ब्याङ्क लिङ्क हुन सक्दैन। र अर्को कुरो के भन्न चाहन्छु भने, कनेक्ट आइपिएस एउटा नेपालको नम्बर वान पेमेन्ट गेटवे सिस्टम हो, जुन NCHL नेपाल क्लियरिङ हाउसबाट सञ्चालित छ र यसले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता पनि प्राप्त गरेको छ। यसकारण यो सेक्युर एप हो। तर अरू पेमेन्ट गेटवे जस्तो यसमा पैसा लोड गर्नु पर्दैन। तपाईँको ब्याङ्कमा ब्याङ्कै यसमा लिङ्क हुने भएको कारणले गर्दाखेरि तपाईँको ब्याङ्कमा पैसा यदि उपलब्ध छ भने डाइरेक्ट कारोबार गर्न सक्नुहुन्छ न्यूनतम चार्जमा। र तपाईँको यसमा म्याक्सिमम् लिमिट पनि पाउन सक्नुहुन्छ। र यसमा तपाईँको ट्रान्जेक्सन लिमिट भनेको एक दिनमा 10 लाख पर ट्रान्जेक्सन, एउटा ट्रान्जेक्सन 1 लाख बराबरको, र महिनामा 50 लाख। र यसको मतलब वान ट्रान्जेक्सन 1 लाख, वान डे 10 लाख, र वान मन्थ 50 लाख हो। र यसको चार्ज पनि जस्तै ब्याङ्क टु ब्याङ्क ट्रान्सफर चार्ज पनि एकदम कम छ। जस्तै तपाईँले 5 हजारसम्म गर्नु पऱ्यो भने 2 रुपियाँ, त्यो अनुसार अरू पेमेन्ट गेटवेको तुलनामा एकदम मिनिमम चार्ज छ है। र तपाईँले यहाँ सेटअप गर्दाखेरि एकुरो डिटेलहरू हाल्नुहोस् र यसमा हेभ रेफरल कोड छ, यसमा यो हालिराख्नु जरुरी छैन। र तपाईँले गेट स्टार्टेडमा क्लिक गर्नुहोस्, आई हेभ रिड एन्ड एग्रिड विथ टर्म एन्ड कन्डिसनमा चेक लाएर गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईँले कोड पाउनु हुन्छ ओटिपी, त्यो ओटिपी हालेर यसमा यसलाई एक्टिभ गर्नुहोस्। एक्टिभ गरिसकेपछि तपाईँले लगइन गर्नुहोस्। मेरो यो कन्फिडेन्सियल कारणले गर्दा, गोपनीयताको कारणले गर्दा साथीहरू, म मेरो डाटा तपाईँलाई देखाउन सक्दिनँ। तर म तपाईँलाई सबै कुरो के गर्नुपर्ने सबै कुरो बताइदिन्छु, तपाईँले आफै बुझिहाल्नुहुन्छ। तर मेरो डाटा म देखाउन सक्दिनँ, यसको लागि म क्षमा प्रार्थी छु। सक्नुहुन्छ, लगइन गरिसकेपछि यस्तो देखिन्छ। र म तपाईँलाई भन्दै जान्छु, तर म गर्दिनँ, भन्दै जान्छु, राम्रोसँग ध्यान लगाएर सुन्नु होला। किनभने डाटाको कन्फिडेन्सियलको कारणले गर्दाखेरि, गोपनीयताको कारणले गर्दाखेरि मैले मेरो डाटा तपाईँलाई देखाउन सक्दिनँ। र मैले के हुन्छ भने, र मैले मेरो डाटा हाइडै गरे पनि कुनै कुनै ठाउँमा डाटा लिकेज हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यो भनेको एकदम कन्फिडेन्सियल हो। तपाईँले पनि कन्फिडेन्सियल रूपले चलाउनु होला। कसैको बाहिर कसैको मोबाइल युज नगर्नुहोस् लगइन गर्दाखेरि, र बाहिर कसैको पिसी कम्प्युटरमा पनि लगइन नगर्नुहोस्। यसको पिसी कम्प्युटर भर्सन, वेब भर्सन पनि एभाइलेबल छ। यो मोबाइल एप मात्रै होइन, यसको वेब भर्सनमा पनि एभाइलेबल छ। त्यसकारण भोलि तपाईँको मोबाइल हराएकै खण्डमा पनि तपाईँले संसारको जुनै कुनाबाट पनि कनेक्ट आइपिएसलाई युज गर्न सक्नुहुन्छ। र कनेक्ट आइपिएसको सबैभन्दा ठुलो बेनिफिट के छ भने, तपाईँले यसमा धेरैवटा ब्याङ्कलाई लिङ्क गराउन सक्नुहुन्छ। अहिले मैले लगभग 10 वटा ब्याङ्कलाई लिङ्क गराएको छु। र लिङ्क गराइसकेपछि सबै ब्याङ्कको तपाईँले स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ, र कुनै ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर पनि सजिलै गर्न सक्नुहुन्छ मिनिमम चार्जमा। अब यसबाट के भयो भन्दाखेरि, तपाईँको कस्ट सेभ भयो। अब तपाईँले 10 वटा ब्याङ्कमा खाता खोल्नुभएको छ र 10 वटा ब्याङ्कबाट एटिएम लिनुभएको छ, इन्टरनेट ब्याङ्किङ लिनुभएको छ भने तपाईँको वार्षिक चार्ज भनेको कमसेकम पनि 5 हजार रुपियाँ पर्छ। भनेदेखि तपाईँले सबै ब्याङ्कलाई कनेक्ट आइपिएसमा लिङ्क गराउनु भएको छ, कनेक्ट आइपिएस बिल्कुल फ्री हो भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, अब कनेक्ट आइपिएस एउटा ब्याङ्कको एटिएम लिन सक्नुहुन्छ र कनेक्ट आइपिएसमा सबै ब्याङ्कलाई लिङ्क गरिसकेपछि त्यो चाहिएको जुन ब्याङ्कमा एटिएम छ त्यो ब्याङ्कमा पैसा सजिलै ट्रान्सफर गरेर तपाईँले कस्टलाई मिनिमाइज गर्न सक्नुहुन्छ। अब यसमा ब्याङ्क लिङ्क गराउनको लागि यो लेफ्ट साइडमा 3 लाइन छ, त्यसमा क्लिक गराउनुहोस्, क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले म्यानेजमा जानुहोस्। म्यानेजमा गएपछि तपाईँले त्यहाँ लिङ्क ब्याङ्क एकाउन्ट छ, त्यहाँ लिङ्क ब्याङ्क एकाउन्टमा तपाईँको एकाउन्ट नम्बर हाल्नुहोस् र नाम हाल्नुहोस्। तपाईँको नाम ब्याङ्कमा जुन नाम छ त्यो नाम हाल्नुहोस्। अब त्यो नाम हाल्दाखेरि त्यहाँनिर क्यापिटल लेटर र स्पेस लिँदैन, तर तपाईँले पछि त्यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई सब्मिट गरिदिनुहोस्। सब्मिट गरिसकेपछि तपाईँले फेरि एकचोटि साइन आउट गरेर साइन इन गर्नुहोस्।
साइन आउट गरेर साइन इन गरिसकेपछि तपाईको बैंकमा लोगो देखाउनु पर्छ, पेन्डिङमा लोगो देखाउनु पर्छ र लोगो देखाइसकेपछि त्यसलाई प्रिन्ट गर्नुस् र प्रिन्ट गरिसकेपछि त्यो कनेक्ट आईपीएस को चारवटा पेज हुन्छ। चारवटा पेजमा तपाईले चार चारवटा सिग्नेचर गर्नुस्। फर्स्ट पेजमा त्यहाँनेरि तपाईको एप्लिकेन्ट नेम र सिग्नेचर भनेको हुन्छ, पेजको बीचमा त्यस ठाउँमा नाम लेख्नुस्, सिग्नेचर गर्नुस् दुईटा, र अरु पेजमा सेकेन्ड थर्ड फोर्थ पेजमा चाहिँ लास्टमा दुईवटा सिग्नेचर गर्नुस् र तपाईले सबमिट गर्दिनुस् र केही समयपछि तपाईको बैंक लिंक हुन्छ र तपाईको बैंक लिंक गराउँदा तपाईले जुन शाखाबाट खाता खोल्नु भएको थियो त्यही शाखामा जानु जरुरी छैन, जुनै पनि शाखाबाट तपाईले कनेक आईपीएस लिंक गराउन सक्नुहुन्छ र कनेक आईपीएस को फाइदा लिन सक्नुहुन्छ। कनेक आईपीएस बाट तपाईले खास गरी सरकारी पेमेन्टहरु, नेपालको जति पनि सरकारी पेमेन्टहरु छ, जस्तै हेर्नुस् यो सबै सरकारी पेमेन्टहरु हो, यहाँ हेर्नुहुन्छ पेमेन्टहरु यहाँ देख्न सक्नुहुन्छ। गभर्नमेन्ट पेमेन्टमा लोक सेवा सीआईटी भनेको सिटिजन इन्भेस्टमेन्ट फन्ड, एफसीजीओ भनेको फाइनान्शियल कन्ट्रोलर गभर्नमेन्ट अफिस, यसरी तपाईले सीआरओ कम्पनी रजिस्टर अफिस, पासपोर्ट आईआरडी भनेको इन्कम योर इन्कम रेभेन्यू ल्यान्ड डिपार्टमेन्ट है, यसरी तपाईले गभर्नमेन्ट पेमेन्टहरु पनि गर्न सक्नुहुन्छ जुन चाहिँ अरु अनलाइन पेमेन्ट वालेटमा उपलब्ध छैन। र तपाई यदि अनलाइन पेमेन्ट गेटवे चलाउनुहुन्छ, खल्ती प्रभु पेहरू चलाउनुहुन्छ, आइएमपीहरू भने यहाँ त्यहाँ पनि पैसा लोड गर्न सक्नुहुन्छ। अब यहाँ धेरै सर्भिसहरू छ, तपाईँले फ्लाइटको टिकटहरू लिन सक्नुहुन्छ र कति धेरै कुराहरू चाहिँ यहाँनिर चाहिँ अरू पेमेन्ट गेटवेमा उपलब्ध छैन तर कनेक आइपिएसमा उपलब्ध छ। र जस्तै तपाईँ सेयरको कारोबार गर्न गर्नुहुन्छ भनेदेखि क्यापिटल मार्केटमा जानुहोस्, फाइनेन्सियल इन्स्टिट्युट, तपाईँले ब्रोकरलाई सेयर खरिद गरे बापत कोलाटरलहरू डिपोजिट गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। ब्रोकर सेलेक्ट गर्नुहोस् र यहाँनिर ब्रोकरको टिएमएस नम्बर हाल्नुहोस् है, यहाँ हेर्नुहोस् है कुन चाहिँ ब्रोकरलाई पेमेन्ट गर्दै हुनुहुन्छ त कोलाटरल डिपोजिटको लागि त्यसलाई सेलेक्ट गर्नुहोस् र यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र क्लाइन्ट नम्बर हाल्नुहोस्, आइडी हाल्नुहोस् र यसरी तपाईँले गर्न सक्नुहुन्छ र मेरो सेयर डिम्याटलाई पनि तपाईँले यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ। तपाईँले यदि मेरो सेयर डिमेट लिनुभएको थियो र तपाईँको एक्सपाइरेसन डेटमा यहाँबाट रिन्यू गर्न सक्नुहुन्छ र यसको फाइदाहरू मेन फाइदा यही हो, मैले जति जानेको कुरोहरू भनेर तपाईँहरूले आफूले पनि यहाँबाट यो एप इन्स्टल गरिसकेपछि तपाईँले हेर्न गर्न सक्नुहुन्छ र यसको वेब भर्सन चाहिँ खोल्नको लागि ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर तपाईँले connectips.com टाइप गर्नु भने यसको वेब भर्सन देखाउँछ, हेर्नुहोस् connectips.com यसलाई क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले पहिले युजर हाल्नु सक्नुहुन्छ। युजर हालिसकेपछि यसले लगइन गर्ने, युजर भेरिफाइड भएपछि तपाईँलाई लगइन गर्नको लागि पासपोर्ट हाल भन्छ है, यहाँनिर गएर थ्री डटमा गएर साइन इन गर्नुहोस्। साइन इन गरेपछि युजर नेम हाल्नुहोस्, युजर नेम हालिसकेपछि तपाईँलाई पासपोर्ट हाल भन्छ र तपाईँले पासपोर्ट हालेर साइन इन गर्न सक्नुहुन्छ। र भिडियोको साथमा रहनुभएकोमा धन्यवाद र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब लाइक गर्न नभुल्नुहोला र बेल आइकन प्रेस गरिदिनुहोस्।